हामी हलेसीको यात्रा सकियो हाम्रो। अब हामी यो कसले खान्छ नि? नमस्ते, हामीहरू चाहिँ अहिले हालेसीको दर्शनपछि चाहिँ हामीहरू अब हाम्रो यात्रा चाहिँ अब काठमाडौँको लागि जाँदैछौँ। अनि त्यो हुनाले हामीहरूले चाहिँ बाटोहरूमा चाहिँ तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाउँछौँ। जो चाहिँ एउटा कुरा चाहिँ कस्तो रहेछ भनेपछि यहाँबाट चाहिँ राम्ररी गऱ्यो भने बेसी एभरेस्ट पनि देख्दो रहेछ, हिमाल चाहिँ पानोरामा भ्यू देख्दो रहेछ। अनि हलेसी क्रस गरिसकेपछि हलेसी महादेवका त्यहाँ विभिन्न स्थानमा चाहिँ विभिन्न गुफाहरू रहेछ। गुफाहरूमा पनि हामीहरूले जाने त्यति समय पाएन, फेरि पनि आउने हामी सोचमा छौँ। धेरैभन्दा धेरै विदेशीहरूलाई, धेरैभन्दा धेरै नेपालीहरूलाई यो हलेसी मन्दिरको बारेमा हामीहरूले यो जानकारी गराइरहेका छौँ। अरू हामी यो बाटो पनि बनिरहेको छ। अब यहाँ चाहिँ एक लेनको बाटो छ, सुस्त यो बाटोहरू मा चाहिँ अलिकति केयरफुल्ली चलाउनु पर्दो रहेछ। किनभनेपछि बाटो चाहिँ एक लेनको भए हुनाले चाहिँ यहाँ बिचमा घरहरू यताउता भए हुनाले चाहिँ त्यसलाई चाहिँ तपाईँहरूलाई यो दृश्यमा पनि देख्न सक्नुहुन्छ। अनि अब यो बर पिपलको उसमा पुलिसको चेकिङ हुँदो रहेछ। यहाँ चेकिङ पछि चाहिँ हामीहरू हाम्रो यात्रा चाहिँ हालेसीबाट हामीहरू फर्किरहेको तपाईँहरूलाई जग्गा जागर छ, देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यो उकाली यो ओह्राली पछाडिको हिमालहरू सबै तपाईँले यो दिदीबहिनीहरूले दाउराहरू लिएर जाँदै हुनुहुन्छ। अनि अब गाउँघरको त्यो बाटोहरू पनि अब केयरफुल्ली चलाउनुपर्छ। यो चाहिँ तल तपाईँ यो राइट साइडको तल साइडमा चाहिँ तपाईँहरूले दुधकोसी देख्न सक्नुहुन्छ। दुधकोसी अनि धेरै उहरू मिलेर चाहिँ तपाईँको सप्तकोशी भन्छ, 7वटा कोसीहरू मिलेर। त्यो चाहिँ हामीहरू काठमाडौँबाट आउने बेला पनि तपाईँहरूलाई देखाएका थियौँ। अब तपाईँहरूलाई हामीले यो दृश्यहरू देखाउँछौँ जो चाहिँ हिमालहरू देखिरहेको दृश्यहरू छ। यहाँबाट चाहिँ सगरमाथा आरोहण गर्नको लागि पनि यो बाटोलाई चाहिँ अहिले पैदल यो गाडीको मार्गबाट चाहिँ जानको लागि पनि धेरै सजिलो रहेछ। त्यो पनि हामीले जानकारी पायौँ। अनि त्यो भए हुनाले यो बाटो चाहिँ सुस्त चलाउनु पर्ने छ, डेन्जर छ यो बाटो। किनभनेपछि यो बाटोमा हामीले तपाईँहरूलाई यो देखाइरहेको छौँ, कहीँ पहिरो गएको छ, कहीँ बाटो बनिरहेको छ, कहीँ ढुङ्गाहरू खसिरहेको बाटोमा चाहिँ हामीहरू सुस्त त्यहाँको यात्रा, हामीले हलेसीको यात्रा सकेर हामीहरू यहाँ आइरहेका छौँ। अब तपाईँहरूलाई यो बाटो पनि यही बाटोको माध्यमबाट चाहिँ पहिले सगरमाथा जाने बाटो हो यो। अहिले यो बाटोबाट त्यहाँ चाहिँ माथि अझै हलेसीबाट पनि माथि धेरै हामी गयौँ भनेपछि त्यहाँ चाहिँ तपाईँहरू एभरेस्ट धेरै राम्ररी देख्न सकिन्छ। किनभने यो अब किन एउटा बाटो मात्रै जाने यो सानो रोड भए हुनाले चाहिँ केयरफुल्ली चलाउनु पर्दो रहेछ यो ठाउँमा है। यो अब ठाउँ पहिरोहरू गइरहेको छ बाटोहरू। अब अर्को चाहिँ निलो आकाश देख्न सकिन्छ, न धुवाँ धुलो केही छैन। एउटा काठमाडौँको कोलाहालबाट चाहिँ मन्दिर दर्शन पनि गर्न आइयो र मन्दिर दर्शन गरेर हामी फर्किरहेका छौँ। अब केही छेटो तल गयौँ भनेपछि हामीलाई त्यहाँ चाहिँ तपाईँहरूले बेली एउटा ब्रिज देख्नुहुन्छ, जो ब्रिज चाहिँ तपाईँहरूले मुगलिङको ब्रिज जस्तो छ। यो चाहिँ हुलास कम्पनीले बनाएको ब्रिज हो। यो 6-7 वर्ष अगाडिको यो बनिसकेको पुल देखाउँछौँ तपाईँहरूलाई। त्यसले गर्दाखेरि पहिले चाहिँ हामीहरू आउने बेला यहाँ चाहिँ झुलुङ्गे पुल त्यो जसलाई हामीहरू सस्पेन्सन ब्रिज भनिन्छ त्यसलाई, त्यो सस्पेन्सन ब्रिजबाट आउनुपर्ने थियो। गाडी मोटर यहाँसम्म गाडी आउँदैन थियो। अनि यो दुधकोसी क्रस गरेर आउनुपर्ने एउटा गाह्रो थियो सबैजनालाई। अहिले चाहिँ त्यो सुविधा पनि धेरै राम्रो भइरहेको छ। त्यो सुविधाहरू अब सरकार बन्दैछ। सुस्त चरा के अरे कुखुराहरू देख्न सक्नुहुन्छ गाउँघर। अहिले एउटा चाहिँ बढी स्पिडमा बढी उकालो ओह्रालो सबैको हाइवेको छेउमा चाहिँ मान्छे बस्तीहरू बाक्लो हुने भए हुनाले चाहिँ अलि डराउनु पर्छ। एउटा चाहिँ सुविधा पनि हो बस्ती नजिक हुनु। किनभने कहिलेकाहीँ गाडी मोटर बिग्रिँदाखेरि त्यहाँ बास बस्नको लागि पनि राम्रो भयो। जस्तो होमस्टेहरू चलाउनको लागि, होटलहरू चलाउनको लागि, एउटा जीविकोपार्जन गर्नको लागि, इन्कम सोर्सको लागि पनि सजिलो हुन्छ। ठाउँमा यस्तो पहिरोहरू छ, पहाडमा चाहिँ अलिकति गाह्रो छ। तर ठाउँमा तपाईँहरूले जुन बाटो हामी क्रस गऱ्यौँ घरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सानो ब्रिज छ। अनि यो ब्रिज क्रस गरेर हामी तल गयौँ भने हजुरलाई हामीले चाहिँ
जयराम घाट जो चाहिँ भगवान रामको नाममा रहेछ जयराम घाट जयराम घाट त्यसलाई तपाईहरुले देख्न सक्नुहुन्छ अनि यो चाहिँ जयराम घाट भयो अनि जयराम घाट अब तपाईहरुले अब यो टर्निङ हाम्रो यो टर्निङ गइसकेपछि राइट टर्न गरिसकेपछि जयराम घाटको पुल देख्नुहुन्छ कता कता यो पुल चाहिँ तपाईहरुले मुगलिङको पुलको सम्झना एउटा झझल्को ल्याउँछ यसले अगाडि देखिन्छ अलिकति यो सस्पेन्सन ब्रिज यो चाहिँ हुलास कम्पनीले चाहिँ बनाएको हो यो गभर्नमेन्टसित हाम्रो नेपाली कम्पनीहरु अनि यो तपाईहरुले देख्नुहुन्छ यो कताको पुल जस्तो छ ल भन्नुस् तपाईहरुले कमेन्ट पनि गर्न सक्नुहुन्छ कहाँ देख्नु भएको छ यस्तो पुलहरु तपाईहरुले है अनि त्यो भयो नि अब हेर्नुस् फोटोहरु खिच्दै हुनुहुन्छ नयाँ उसमा बेली प्यु ब्रिज यो चाहिँ तपाईको मुगलिङको पुल जस्तो हुबहु मुगलिङको पुल जस्तो देखिन्छ यो चाहिँ तल तपाईले खोला देख्न सक्नुहुन्छ यो चाहिँ दुधकोशी हो दुधकोशी गएर सप्तकोशीमा मिसिन्छ यही खोलाको तीर हुँदै हामीहरु चाहिँ गुर्मी हुँदै हामीहरु जान्छौं अनि यो पुलले गर्दाखेरि धेरै सुविधा भयो पहिले हामी आउने बेला चाहिँ यहाँ चाहिँ बेली सस्पेन्सन ब्रिज थियो सस्पेन्सन ब्रिजमा आउनले गाह्रो थियो मोटरसाइकल मात्र जान पाउँथ्यो अहिले त गाडीहरु पनि जान पाउने सुविधा रहेछ अनि यो चाहिँ कता कता जापानिज त्यो बीपी हाइवेको झझल्को आउने किनभने यो पनि खोलाको तीरबाट जानुपर्ने भए हुनाले चाहिँ हामीहरुले त्यो एक प्रकारको त्यो एउटा फिलिङ्स आउँदो रहेछ त्यो आउनाले अब यही खोलाको तीरलाई कति गरौँ अब एकैछिनमा तपाईहरुलाई मैले अब यो टोब्याको यहाँ चाहिँ फार्मिङ हुँदो रहेछ एउटा खेती एक प्रकारको खेती देखेँ मैले पहिले आउने बेला पनि भिडियोमा क्याप्चर गर्न खोजिरहेको थिएँ त्यति भएन मलाई सुविधा त्यो टाइम मिलेन साँझ परेको हुनाले अहिले चाहिँ तपाईहरुलाई जो चाहिँ बिडी चुरोटहरु टोब्याको उसमा चाहिँ भित्र त्यो हालिन्छ त्यो भावनाले त्यो र मेटेरियल अब हेर्नुस् टोब्याको यो चाहिँ हलेसी 35 किलो पुग्ने बेला हिलेदेखि तल यो चाहिँ काउली जस्तो देखिन्छ तर यो चाहिँ टोब्याको यो उसको लागि आमा हेलो आमा यो चाहिँ के हो यो चुरोट बनाउने तबाको हो ए यो कोले खान्छ नि अनि गाउँमै जान्छ कि बाहिरतिर बेच्नुहुन्छ बाहिरतिर बेच्नुहुन्छ यो एउटा पत्ताको कति एउटा पत्ता दिन मिल्छ एउटा पत्ता दिनु न मलाई एउटा काटेको तपाईले एउटा मात्रै पत्ता मलाई यसो हेर्न मन लागेर हजुर पानमा बेरेर खानुपर्छ ए यसमा सुर्ती बेर्छ पानमा यो सुकेपछि पानमा चुरोट बेरेको देख्यौ न पानमा हैन चुरोट कागजमा बेरेर चुरोट बनाएर खान्छ देखेको ए यही हो त्यो कागजमा बेरेर खान्छन् नि मान्छेले यही हो एहे